हेलो एंड वेलकम टू टेक समहर। आज को यो एपिसोड एकदम स्पेशल हुने छ र स्पेसली रिक्वेस्ट आएको छ हामीलाई एचटिएमएल क्यानभासको बारे एउटा भिडियो बनाउनु भनेर। सो आज एचटिएमएल क्यानभासको बारे हामी सकेसम्म धेरै कुरा कभर गर्ने कोसिस गर्छौँ। सो लेट्स स्टार्ट। देन मैले अब एचटिएमएल को फाइल एउटा बनाइदिएको छु इन्डेक्स डट एचटिएमएल भन्ने। र इन्डेक्स डट एचटिएमएल भन्ने फाइल भित्र मैले के गरेको छु भन्दाखेरि एउटा लिंक गरिरहेको छु स्टाइल सिट स्टाइल डट सिएसएस भन्ने। र त्यसपछि बडी ट्यागभित्र मैले खाली छोडिदिएको छु। जस्ट एउटा के छ भन्दाखेरि हाम्रो क्यानभास भन्ने एउटा टाइप ट्याग छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि एउटा खाली कन्टेन्ट होइन खाली पेपर जस्तो टाइपको हाम्रो एउटा कुनै आर्टिस्टिक आर्टहरू बनाउँदाखेरि होइन कुनै कलरिङ गर्दाखेरि अरू कुनै क्षेत्रमा पनि हुनसक्छ होइन क्यानभास भन्ने एउटा छुट्टै एउटा पेपर टाइपको हुनसक्छ। त्यसको लागि चाहिँ अब मैले यो जुन क्यानभास ट्याग छुट्याइदिएको छु त्यसले गर्दा के क्रिएट हुन्छ त भन्दाखेरि एचटिएमएल हाम्रो पेजमा चाहिँ एउटा खाली पेपर टाइपको एउटा ब्लक चाहिँ क्रिएट हुन्छ है त। यति गरेर मैले के गरेँ भन्दाखेरि क्यानभास भन्ने एउटा ट्याग डिफाइन गरेँ र आइडी चाहिँ त्यसको अहिलेलाई मैले माई क्यानभास भनेर राखिदिएको छु है त। र माई क्यानभास भनेर राखिदिएपछि मैले यतातिर रिलोड गरेर हेर्दाखेरि के हुन्छ त भन्दाखेरि इन्सपेक्ट गरेर हेरौँ र क्यानभास भनेर एउटा बनिसकेको छ एउटा ब्लक चाहिँ बनिसकेको छ। यो ब्लकलाई हामी क्यानभास भन्छौँ र त्यसको साइज हेर्नु त 300x150 छ है त। विथ 300 छ र हाइट चाहिँ 150 छ। यसलाई हामी फुल स्केलमा अथवा फुल विथमा कभर गर्छौँ। त्यसको लागि म के गर्छु भन्दाखेरि यता इन्टर्नल जेएस अथवा स्क्रिप्ट ट्यागभित्र चाहिँ म के गर्छु क्यानभासलाई पहिला कनेक्ट गर्छु। क्यानभासलाई कनेक्ट गर्ने तरिका हामीले डोममा पनि सिकिसकेका छौँ। त्यसको लागि मैले लेट गरेर एउटा भेरिएबल डिफाइन गर्छु क्यानभास भनेर। र क्यानभासलाई चाहिँ के गर्छु भन्दाखेरि डकुमेन्ट डट गेट इलिमेन्ट बाई आइडी गर्दा नि हुन्छ अथवा अरू गेट इलिमेन्ट बाई क्लास नेम गर्दा पनि हुन्छ। तर यो केसमा चाहिँ के गर्छु भन्दाखेरि म अर्कै कुरा युज गर्छु है त। यो केसमा क्वेरी सेलेक्टर युज गर्छु। क्वेरी सेलेक्टरले के गर्छ त यसमा क्यानभास टाइपको क्वेरी क्यानभास टाइपको ट्याग चाहिँ सेलेक्ट गर है त मलाई। मैले किन यो केसमा चाहिँ गेट इलिमेन्ट बाई आइडी अथवा गेट इलिमेन्ट बाई क्लास नेमहरू युज गरिनँ त भन्नु होला होइन। त्यसको पनि एउटा रिजन छ। त्यो गेट इलिमेन्ट बाई आइडी र गेट इलिमेन्ट बाई क्लास नेम चाहिँ हाम्रो सिएसएसमा जसरी काम गर्छ त्यसरी नै जावास्क्रिप्टमा पनि काम गर्ने गर्छ। त्यसको कारणले गर्दाखेरि हाम्रो साइज डिफाइन गर्दाखेरि त्यसले गर्दा क्यानभास चाहिँ रिसाइज नगरिकन रिक्रिएट नगरिकन रिसाइज गर्ने काम गर्छ। त्यसले गर्दा के गर्छ त हाम्रो क्यानभास चाहिँ स्ट्रेच हुने होइन त्यसको बनेको साइजमा बनेको चाहिँ पिक्सेल्सहरू नपुग्ने अथवा पिक्सेलेट हुने कुराहरू चाहिँ आउन सक्छ। त्यही भएर मैले क्वेरी सेलेक्टर युज गरेको हो। क्वेरी सेलेक्टर युज गरेर मैले के गरेँ त भन्दाखेरि क्यानभासको साइज चाहिँ चेन्ज गरेँ। साइज चेन्ज गर्ने मतलब क्यानभासको विथ विन्डोको विथसँग बराबर गरिदिएँ। इनर विथ र इनर हाइटको बारेमा मैले पहिलाको जेएस डममा पनि कुरा गऱ्यौँ र क्यानभास यसको केसमा चाहिँ हाइट है त। हाइट भनेको विन्डो डट इनर हाइट भनेर राखिदिएको छु है त। यति गरिसकेपछि हाम्रो अब त्यसपछि के गर्ने त होइन क्यानभास त लिङ्क भयो। क्यानभास लिङ्क भइसकेपछि अब हाम्रो ड्रइङ स्टार्ट गर्नुपर्छ। त्यसको लागि फर्स्टमा कन्टेक्स्ट लिनुपर्छ है त। हाम्रो 2Dमा गर्ने हो कि 3Dमा गर्ने हो दुइटा कन्टेक्स्ट छ। त्यसको मतलब क्यानभास चाहिँ हामी 2Dमा क्रिएट गर्छौँ कि 3Dमा क्रिएट गर्छौँ भनेर अप्सन्सहरू छ। त्यसको लागि म अहिलेको लागि 2D कन्टेन्ट चाहिँ कन्टेक्स्ट चाहिँ क्रिएट गर्छु है त। त्यसको लागि म लेट गरेर सी इक्वल्स टु क्यानभास डट गेट कन्टेक्स्ट र कन्टेक्स्टमा भित्र 2D पास गर्छु। 2D पास गरेर के हुन्छ त भन्दाखेरि 2D कन्टेक्स्ट चाहिँ ठ्याक्कै लिन्छ अहिले। र यति गरेर मैले ड्रइङ गर्न चाहिँ स्टार्ट गर्दा हुन्छ। ड्रइङ गर्नलाई स्टार्ट गर्दाखेरि म सिम्पल एउटा लाइन स्ट्रोकबाट सुरु गर्छु। लाइन स्ट्रोकबाट सुरु गर्नलाई के गर्छु भन्दाखेरि एउटा सी भन्ने कन्टेक्स्ट लियौँ नि हामीले जुन त्यो सी भन्ने कन्टेक्स्ट लियौँ त्यसको लागि चाहिँ अब म सी डट बिगिन पार्ट गर्नुपर्छ है त। बिगिन पार्ट गर्नुपर्छ। बिगिन पार्टले के गर्छ त अब हामी केही कुरा ड्र गर्न गइरहेछौँ भनेर जानकारी दिलाउँछ। र सी बिगिन पार्ट गरिसकेपछि हामीले फर्स्टमा
आफ्नो जुन कर्सर भनौँ अथवा पेन्सिल भनौँ होइन, ड्र गर्दाखेरि त पेन्सिल राम्रो बुझ्नको सकिन्छ, त्यसको लागि म पेन्सिल भन्छु। र पेन्सिललाई चाहिँ हामी कहाँतिर मुभ गर्ने, फर्स्टमा कतातिर पोइन्ट बनाउने त त्यसमा चाहिँ मुभ गर्नुपर्छ। त्यसको लागि मैले मुभ टु कमान्डको युज गरेँ, सी भन्ने कन्टेक्स्ट भयो डट मुभ टु, मुभ टु भन्ने छ, मुभ टुभित्र चाहिँ एक्स प्यारामिटर र वाई प्यारामिटर दुइटा आर्ग्युमेन्ट चाहिन्छ है त। मुभ टु भनेको बिल्ट इन फङ्सन हो, किन भन्दाखेरि हाम्रो एक्स र वाई प्यारामिटर भनेको चाहिँ यो केसमा चाहिँ एक्स कोअर्डिनेट र वाई कोअर्डिनेट हो होइन। एक्स कोअर्डिनेट चाहिँ मैले अहिलेको लागि 50 अथवा 100 लिउँ, 100 लिदिउँ है त, 100 लिदिउँ र यति गर्छु। अनि त्यसपछि अब लाइन बनाउनु पऱ्यो भनेपछि लाइन बनाउनलाई के गर्ने त, सी डट लाइन टु कमान्ड युज गर्ने, लाइन क्याप होइन, लाइन टु, लाइन टु कमान्डमा युज गर्दाखेरि त्यसले पनि एक्स र वाई प्यारामिटर लिन्छ। त्यसको मतलब के हो त भन्दाखेरि हाम्रो जुन मुभ टु गरेर एउटा पोइन्टमा लग्यौँ हामीले, त्यो पोइन्टदेखि अर्को पोइन्टसम्म चाहिँ त्यसले लाइन ड्र गर्ने गर्छ। त्यसको लागि अब लाइन टुमा चाहिँ मैले सपोज 200x200 एउटा लाइन ड्र गरेँ है त। यति गरेर मैले सेभ गर्दासम्ममा के आयो त, के आयो, आएन नि। किन आएन भन्दाखेरि हाम्रो लाइनको स्टाइल चाहिँ डिफाइन गरेका छैनौँ, लाइन त क्रिएट भयो तर लाइन चाहिँ कुन कलरको हो होइन, कति विड्थको हो भनेर चाहिँ क्रिएट गर्न सकेनौँ है त। त्यसको लागि म के गर्छु, सी डट, सी डट फिल स्टाइल, स्ट्रोक स्टाइल भनौँ, किनकि हामीले स्ट्रोक बनाएको हो नि त। स्ट्रोक स्टाइल इज इक्वल्स टु, अहिलेको लागि म रेड बनाउन चाहन्छु है त। यति गरेर मैले सेभ गरेँ र यता रिलोड गर्न साथ लाइन क्रिएट भयो त, लाइन क्रिएट भएन है त। त्यसको लागि के गर्ने त भन्दाखेरि हाम्रो सी डट स्ट्रोक, सी डट स्ट्रोक, स्ट्रोक भन्ने एउटा छ, त्यसलाई यसरी गरिदिएपछि अब चाहिँ क्रिएट हुन्छ। यो जुन सानो लाइन राख्नुभएको छ यसले गर्दा चाहिँ हाम्रो एउटा लाइन क्रिएट भयो। यो कसरी क्रिएट भयो त भन्दाखेरि मुभ टु र लाइन टुको कम्बिनेसनले गर्दा क्रिएट भएको हो है त। त्यस्तै गरी अब हामीले स्ट्रोक मात्र नभइकन रेक्ट्याङ्गलहरू होइन, अरू कुनै जियोमेट्रिकल सेप्सहरू, बेजियर कर्भहरू पनि ड्र गर्न सक्छौँ। त्यसको लागि अलिकति कम्प्लेक्स हुन्छ, हामी हेर्दै जानेछौँ है त। सो स्टे विथ मी। अब अहिलेको लागि भने सिम्पली स्टार्ट गरौँ रेक्ट्याङ्गलबाट है त। रेक्ट्याङ्गल कसरी ड्र गर्ने त यसमा, अहिलेको लागि मलाई इन्सेक्ट लिन चाहेन र स्ट्रोक त ठिकै छ, अब रेक्ट्याङ्गल ड्र गर्न स्टार्ट गर्नु त। सी डट यसमा पनि रेक्ट भन्ने फङ्सन छ, रेक्टमा के लिन्छ त भन्दाखेरि यसलाई चारवटा प्यारामिटर लिन्छ है त। चारवटा प्यारामिटर के हो त भन्दाखेरि अब रेक्ट्याङ्गलमा चाहिँ चारवटा प्यारामिटर कसरी हुन्छ भन्दाखेरि दुवै कोअर्डिनेट हुन्छ कि, एउटा फर्स्ट टप लेफ्टको कोअर्डिनेट हुन्छ भने तल चाहिँ बटम राइटको कोअर्डिनेट लिन्छ है त। त्यसको लागि मैले ओभरलेमा स्क्रिनमा हेर्न सक्नुहुन्छ, यसमा चाहिँ टप टप लेफ्ट र बटम राइटको दुइटा कोअर्डिनेट दिनुपर्छ, एक्सवाई एक्सवाई। त्यही भएर चारवटा प्यारामिटर लिन्छ, चारवटा प्यारामिटर राखौँ है त। अहिलेको लागि मैले रेक्ट्याङ्गल 100x100 लिएर कतिसम्म बनाउनु भन्दाखेरि 300x300 है त, यतिको बनाऊ र सी डट फिल रेक्ट, फिल रेक्ट इक्वल्स टु, म चाहिँ के गर्छु भन्दाखेरि रेड रेडले फिल गर भनेर दिइदिएँ है त मैले। यति गरेर मैले रिफ्रेस गर्दाखेरि के चेन्ज आयो त, के चेन्ज आयो, आएन नि। किन नआएको भन्दाखेरि हाम्रो यहाँतिर चेन्ज आयो त, फिल स्टाइल रेड गरेपछि चेन्ज आएन होइन। यसको लागि यहाँतिर फिल रेक्ट यति गर्यो, यसले के गर्यो त भन्नु होला होइन। फिल रेक्ट्याङ्गल भनेको चाहिँ रेक्ट्याङ्गल एउटा बनायो, त्यसलाई चाहिँ मैले फिल गरिदिएँ, फिल गरिदिएँ, त्यसले गर्दाखेरि चाहिँ फिल रेक्ट बन्यो। र यति गरिसकेपछि हामी कन्टिन्यू गर्दै जाँदाखेरि के हेर्न सक्छौँ भन्दाखेरि एउटा चाहिँ अब सर्कल बनाउने कोसिस गरौँ है त। अर्को ट्राइङ्गलहरू रेक्ट्याङ्गलहरू त सजिलैसँग बन्न सक्छ, तपाईँहरू पनि खोज्न सक्नुहुन्छ होइन। आर्कको चाहिँ अलिकति कम्प्लेक्स छ योभन्दा, अहिलेको लागि मलाई रेक्ट्याङ्गल चाहिएन, त्यही भएर रेक्ट्याङ्गललाई
कमेन्ट गरिदिएँ, स्ट्रोक पनि चाहेन होइन, सिधै यो मुभ टू पनि गर्नु परेन, सिधै म के गर्छु त भन्दाखेरि सर्कल बनाउँछु है त। सर्कलको लागि के गर्छु भन्दाखेरि सी डट आर्क भन्ने कमान्ड छ। आर्कको मतलब चाहिँ के हो त भन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ आर्कमा चाहिँ के हुन्छ, एउटा स्टार्टिङ एङ्गल हुन्छ, अर्को एन्डिङ एङ्गल हुन्छ होइन, कतिदेखि कति एङ्गलदेखि स्टार्ट गर्ने र कति एङ्गलमा एन्ड गर्ने भन्ने कुरा हुन्छ, र त्यसमा पनि एउटा सेन्टर हुन्छ र रेडियस हुन्छ। जस्तो कि आर्कमा हामीले क्यालकुलेट गर्दाखेरि जति पनि सर्कलहरू बनाउँछ त्यो आर्क आर्क गर्दै सर्कल बनाउँछ होइन, इलिप्सहरू भयो, जतिसुकै जोमेट्रीहरू होइन, सर्कुलर जोमेट्री भनेको चाहिँ सबै आर्कको किसिमले बनाउन सक्छ, त्यही भएर आर्क नै युज गर्छ है त। आर्कमा के हुन्छ त भन्दाखेरि कतिवटा प्यारामिटर लिन्छ हामी हेरौँ है त, भिएस कोडमा यसरी होभर गर्न सर त्यो तपाईँहरूलाई हेल्प देखाउन देखाइदिन्छ, त्यसले हेर्न सक्छौँ हामी एक्स नम्बर, वाई नम्बर, अनि रेडियस, रेडियस नम्बर, थर्ड एङ्गल नम्बर, एन्ड एङ्गल नम्बर। यो जुन एक्स नम्बर आइरहेको छ, एक्स भनेको एउटा प्यारामिटरको नेम हो, अनि नम्बर भनेको चाहिँ त्यसको टाइप हो है त। एक्स प्यारामिटर के टाइपको हुन्छ त भन्दाखेरि नम्बर टाइपको हुन्छ, किन भन्दाखेरि अब एक्स र वाई दुईवटा प्यारामिटर जुन छ त्यो चाहिँ सेन्टर हुन्छ, सेन्टर अफ द आर्क, र त्यसपछिको जुन रेडियस प्यारामिटर हुन्छ त्यो पनि नम्बर हुन्छ, र त्यो भनेको रेडियस अफ आर्क, र त्यसपछिको जुन स्टार्टिङ एङ्गल र एन्डिङ एङ्गल छ, स्टार्टिङ एङ्गल र एन्डिङ एङ्गल हामीले देख्न सक्छौँ, त्यो स्टार्टिङ एङ्गल र एन्डिङ एङ्गल चाहिँ हामीले सर्कल बनाउँदाखेरि जेरोदेखि स्टार्ट भएर कहाँसम्म जानु पऱ्यो त भन्दाखेरि 360 डिग्रीसम्म जानु पऱ्यो। त्यसको लागि 360 भनेर हाल्ने चाहिँ होइन, हामीसँग म्याथ फङ्सन्सहरू छ, म्याथ फङ्सन्स युज गरेर म्याथ डट पाई इन्टु टू युज गर्छौँ है त। किन भन्दाखेरि म्याथ डट पाईले चाहिँ पाई इन्टु टू गर्दाखेरि पाई इन्टु टू भनेको 2π भयो, 2π भनेको 360 डिग्री हो है त, हामी रेडियनमा काम गर्छौँ। सो अब लास्ट प्यारामिटर चाहिँ के छ त भन्दाखेरि हाम्रो बुलियन प्यारामिटर छ है त। बुलियन प्यारामिटर किन चाह्यो भन्नु होला होइन, एन्टी क्लकवाइज घुमाउने कि क्लकवाइज घुमाउने भनेर स्पेसिफाई गर्नको लागि चाहिँ हाम्रो बुलियन प्यारामिटर चाहिने हुन्छ। बुलियन प्यारामिटरले चाहिँ के गर्छ त हाम्रो होइन, बुलियन प्यारामिटरमा जुन हामीले अघि नै हेल्प हेऱ्यौँ, हेल्पमा यतातिर होभर गर्दाखेरि हेऱ्यौँ, एन्टी क्लकवाइज अनि क्वेसन मार्क अनि बुलियन राखिरहेको छ होइन, एन्टी क्लकवाइज घुमाउने हो कि एन्टी क्लकवाइजमा रोटेट गर्ने, मतलब एन्टी क्लकवाइजबाट बनाउने हो कि क्लकवाइजबाट बनाउने भनेर पनि सोधिरहेको हुन्छ है त। त्यसको लागि जेनरली हामी फल्स लिन्छौँ, किनभने क्लकवाइज बनाउँदाखेरि खासै फरक पर्दैन हामीलाई। सो लेट्स क्रिएट एन आर्क, आर्क क्रिएट गरौँ। त्यसको लागि म सेन्टर दिनु पऱ्यो होइन, आर्कको लागि सेन्टरलाई चाहिँ 100 100 दिन्छु, र त्यसपछि जति पनि दिन्छु त्यसको लागि रेडियस, रेडियस चाहिँ करिब करिब 30 दिन्छु, र त्यसपछि जुन हामी प्यारामिटर दिन्छौँ त्यो चाहिँ हामी के हुन्छ त यहाँतिर हेर्न सक्छौँ, स्टार्टिङ एङ्गल र एन्डिङ एङ्गल है त। स्टार्टिङ एङ्गल 0 हुन्छ भने एन्डिङ एङ्गल 360 डिग्री चाहियो, त्यही भएर हामीलाई म्याथ डट फङ्सन युज गर्छ है त। यो बिल्टिन फङ्सन हो, सबैमा हुन्छ, डट अनि पाई, पाई भन्ने फङ्सन हुन्छ, अनि इन्टु टू, किनकि 360 डिग्री चाहिएको छ हामीलाई, र त्यसपछि लास्ट प्यारामिटर जुन छ यो चाहिँ फल्स दिन्छ, एन्टी क्लकवाइज चाहिएको छैन हामीलाई, क्लकवाइज भएर पुग्छ, र यति गरेर सेभ गर्छौँ। र अहिलेको जस्तै फिल स्टाइल राखेर चाहिँ कुरा गर्छौँ है त, वेट हालिदिउँ, फिल गरौँ, सी डट फिल, यति गरिसकेपछि हाम्रो आर्क चाहिँ फिल हुन्छ है त रेडले। र किन आर्क चाहिँ सर्कल जस्तो देखेको त भन्दाखेरि हामीले हेर्न सक्छौँ यो स्टार्टिङ एङ्गल र एन्डिङ एङ्गल चाहिँ हामीले जेरोदेखि पाई बाई टूदेखि टू पाईमासम्म राखेका छौँ है त। यसलाई चाह्यो भने हामी पाई बाई टू पनि गर्न सक्छौँ, डिभाइडेड बाई गऱ्यौँ, जस्ट इन्टु गर्दै सर्कलै बनाउँ है त। ल यति गरेर रिलोड गरेँ, मैले सर्कल चाहिँ बनाएँ है त, सर्कल बनाएँ। अब यसलाई चाहिँ हामी मुभ गर्ने कसरी त होइन, स्ट्याटिक आर्ट त जसले पनि बनाउँछ नि, मुभ गर्नु पऱ्यो, एनिमेसन बनाउनु पऱ्यो होइन, त्यसको काम गर्नलाई चाहिँ अब के गर्न सकिन्छ त हामीले भन्नु होला। त्यसको लागि चाहिँ दुइटा कुरा सिक्नुपर्छ, फेरि के गर्नुपर्छ भन्दाखेरि एउटा एनिमेसन फ्रेम भन्ने हुन्छ, रिक्वेस्ट एनिमेसन फ्रेम, र अर्को सेकेन्ड कुरा चाहिँ अब यसलाई हामीले जुन यसलाई स्ट्याटिक बनाएका छौँ त्यसलाई चाहिँ अब प्यारामिटर्सहरू दिनुपर्ने हुन्छ होइन, मुभ गर्ने प्यारामिटर्सहरू दिनुपर्ने हुन्छ है त। त्यसको लागि अहिले स्ट्याटिक वेमा नि सिकौँ न हामी, अहिले जति पनि ड्र गऱ्यौँ नि हामीले यसलाई चाहिँ मैले कट गरेँ, र के गरेँ भन्दाखेरि
स्टैटिक वे में एउटा फंक्शन बनाए नि है त फंक्शन बनाने कुरा चाहिँ हामी अस्ति नै पनि सिकेका थियौ ड्र भन्ने फंक्शन बनाइदिए र त्यस भित्र मैले यति कुरा राखिदिए फर्मेटिङ मिलाउँदाखेरि एकदम राम्रो देखिन्छ तपाईँहरूको कोड पनि र फर्मेटिङ मिलाउनेको सर्टकट के भनेको भिएस कोडमा के छ भन्दाखेरि कन्ट्रोल सिफ्ट आई गरेपछि फर्मेटिङ आफै मिल्छ है त र त्यसै गरी अब मैले जुन यो फङ्सन डिफाइन गरेँ होइन फङ्सन डिफाइन गर्न त गरेको हो यो अब मुभ गर्नलाई फङ्सन के चाहियो त भन्दाखेरि एउटा सिम्पल फङ्सन अर्को एउटा फङ्सन बनाइदिउँ फङ्सन एनिमेट भन्ने फङ्सन एउटा बनाइदिउँ होइन अलिकति फिल आओस् न एनिमेसनको अनि एनिमेट भन्ने फङ्सन त बनायौँ अब यसपछि के गर्नु पऱ्यो त भन्दाखेरि रिक्वेस्ट फ्रेम गर्नु पऱ्यो होइन रिक्वेस्ट फ्रेम चाहिँ कसरी गर्ने भन्दाखेरि रिक्वेस्ट एनिमेसन फ्रेम यसरी गर्ने हो यसरी गर्दाखेरि के गर्नु पऱ्यो भन्दाखेरि एनिमेटलाई नै कल गर्नु पऱ्यो किनभने हामीले यो भनेको एउटा कलब्याक फङ्सन पनि हो है कलब्याक फङ्सन के हो भन्दाखेरि यसले चाहिँ हरेक फ्रेम जुन हाम्रो कम्प्युटरमा फ्रेम एफपिएसमा लोड हुन्छ नि होइन 80 फ्रेम्स पर सेकेन्डमा लोड हुने भनेर हुन्छ पर सेकेन्डमा यतिवटा फ्रेम चाहिँ चल्छ भन्छ त्यो हरेक फ्रेममा चाहिँ यो फङ्सन कल हुने हो है यति चाहिँ बुझिराखौँ र यति गरिसकेपछि हामी के गर्न सक्छौँ त हामी के गर्न सक्छौँ यसमा चाहिँ अब जति पनि मुभ गर्नलाई चाहिने प्यारामिटरहरू डिफाइन गरौँ है त अहिलेको लागि म लेटले काम चलाउँछु डिफाइन गर्दाखेरि के गर्छु भन्दाखेरि एक्स एउटा गर्छु किनकि हामीलाई आर्क बनाउँदाखेरि हरेक आर्कलाई चाहिँ सेन्टर एउटा चाहिन्छ सेन्टरलाई एक्स र वाई दुइटा प्यारामिटर चाहिन्छ त मलाई मेरो हिसाबमा चाहिँ क्यानभासको बिचमै स्पान गरौँ न त होइन क्यानभास डट विथ बाई टू गरेपछि ठ्याक्कै बिचमा स्पान हुन्छ है त एक्स कोअर्डिनेट अनि लेट वाई इज इक्वल्स टु क्यानभास डट हाइट अपन टू गरिदिएपछि ठ्याक्कै बिचमा स्पान हुने भयो यसलाई म पछि आर्कमा पनि पठाउनुपर्छ नभए चल्दैन यसको लागि अनि यति गरिसकेपछि एउटा भेलोसिटी टाइपको पनि होइन डिएक्स भनेर राखौँ डिएक्स भनेको के हो त भन्दाखेरि हामी म्याथमेटिकल टर्ममा पनि चेन्ज इन एक्स भनेर पनि मानिन्छ त्यही त्यसको कारणले तपाईँहरू केही गरी म्याथमेटिकल वेमा पनि बुझ्न सक्नुहुन्छ भने चाहिँ अब यो डिएक्स चाहिँ कसरी राखौँ भन्दाखेरि टू राख्दिउँ मैलेको लागि भेलोसिटी चाहिँ टू नभए अलिकति फास्ट नै मुभ गर्ने हो भने 10 राखिदिउँ है त लेट जिवाई यो पनि 10 राखिदिउँ है त हामीलाई कन्सटेन्ट भेलोसिटीमा चाहिन्छ भन्नु र अहिलेसम्मको चिजहरू चाहिँ जति पनि गरिरहेको छौँ यो जस्ट एउटा प्यारामिटरहरू हो मैले यता कमेन्ट पनि गरिदिन्छु प्यारामिटर्स फोर आर्क है त यो चाहिँ सेन्टरहरू भयो दुइटा एक्स वाई एक्स र वाई चाहिँ सेन्टर भयो सेन्टर कहाँतिर स्पान गर्ने भयो र त्यस्तै गरी रेडियस चाहिन्छ नि हामीलाई रेडियस अफ सर्कल कति चाहिन्छ त हामीलाई अघि नै त 20 नै पर्फेक्ट छ है त 20 पर्फेक्ट देखिन्छ ठिकै छ भनेपछि यति गऱ्यो र यो एनिमेट फङ्सन जब कल गर्नु पऱ्यो हामीलाई चाहिँ जुन यो आर्कको आर्कलाई चाहिँ यो जुन हामीले आर्क बनाएको छौँ यो सर्कल भनौँ सर्कललाई चाहिँ डिलिट गरेर अर्को ठाउँमा क्रिएट गर्दै लानु पऱ्यो कि त्यसरी चाहिँ हामीले एनिमेसन गर्ने हो यसमा जस्तो कि अब क्लियर गर्दै अनि फेरि रिक्रिएट गर्दै जाने हो त्यस कारणले हामी यसलाई कसरी ट्राई गर्छौँ भनेर हेर्छौँ है त यसको लागि सिम्पली हेर्दाखेरि के गर्नुपर्छ त भन्नु होला होइन जस्ट खासै केही गर्नु पर्दैन यसमा चाहिँ हामीलाई के गर्नु पऱ्यो त प्यारामिटर पठाउनु पऱ्यो होइन एक्स प्यारामिटर पठाउनु पऱ्यो यसमा वाई प्यारामिटर पठाउनु पऱ्यो अनि यसमा चाहिँ के गर्नु पऱ्यो रेडियस प्यारामिटर पठाउनु पऱ्यो र यो यो यिनीहरू चाहिँ ठिकै छ है त यिनीहरू एज इट इज गरिदिएपछि हाम्रो ठिकै भइरहेछ अहिलेसम्म चाहिँ र फर्स्टमा एकचोटि के गर्नु पऱ्यो त एनिमेट फङ्सन चाहिँ कल गर्नु पऱ्यो र एनिमेट फङ्सनभित्र गएपछि के गर्ने भयो त यसले हरेक फ्रेममा चाहिँ एनिमेट आफैले आफैलाई कल ब्याक गर्दै बस्ने भयो है त र एनिमेट चाहिँ गर्ला होइन एनिमेट त गर्छ नगर्ने होइन एनिमेट गर्छ तर एनिमेट गर्नलाई पनि हामीलाई कुनै डाइनामिक चिजहरू चाहिन्छ त्यसको लागि चाहिँ म कसरी डिफाइन गर्छु त भन्दाखेरि एनिमेट फङ्सनभित्रमा चाहिँ अब के गर्ने भन्दाखेरि रिक्वेस्ट एनिमेसन फ्रेममा हामीले कुरा बुझ्यौँ र यसमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अब अपडेट पछिमा के चेन्ज ल्याउने त
के चेन्ज चाहिँ ल्याउने त भन्दाखेरि एक्समा चाहिँ चेन्ज ल्याउनुपर्छ धातु एक्समा चाहिँ चेन्ज ल्याउनु पऱ्यो. एक्समा कसरी चेन्ज ल्याउने भन्दाखेरि प्लस इक्वल्स हामीले ओपरेटर्समा हेऱ्यौँ प्लस इक्वल्सले के गर्छ त इच टाइम एक्सको भ्यालु चाहिँ बढाउने भयो र त्यस्तै गरी वाईमा पनि हामी चेन्ज ल्याउँछौँ है त इक्वल्स टु डिवाई. फर्स्टमा गर्दाखेरि हाम्रो टेन चाहिँ अलिक बढी होला जस्तो छ वान वान राखौँ अहिलेको लागि हामीलाई स्लोली अब्जर्भ गर्न पनि सजिलो हुन्छ होइन. र यति गरिसकेपछि हाम्रो चाहिँ के चेन्ज हुनुपर्छ भन्दाखेरि सायद ड्र भन्ने फङ्सन कल गर्ने र यति गरिसकेपछि हाम्रो चेन्ज चाहिँ हुनुपर्छ है त सायद. हेर्नुहोस् त के भइरहेछ यो खासै केही पनि भएको होइन. के भएको भन्दाखेरि हाम्रो सर्कल जुन छ त्यसलाई मैले क्लियर नगरिकन अर्को सर्कल बनाएको र हरेकचोटि सर्कल बनाउँदै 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 गयो है त. यसको लागि सिम्पली रिप्रेजेन्टेसन हेर्नको लागि म के गर्छु भन्दाखेरि कतिचोटि ड्र फङ्सन कल भयो त त्यसको लागि म लग गर्छु है त लग गर्छु यतातिर के लग गर्छु त भन्दाखेरि ड्र फङ्सन कल्ड भनेर लग गर्छु है त. यति कल गरिसकेपछि म रिलोड गरिदिन्छु र कन्सोलमा हेर्छु है त ड्र फङ्सन त बारम्बार कल भइरहेछ. यसको मतलब के हो त यो एनिमेट भन्ने फङ्सनलाई एकचोटि कल गर्यो र त्यसपछि भित्र चाहिँ ड्र फङ्सन ओभर एन्ड ओभर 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 कल भइरहेको छ है त हरेक फ्रेम. यसको कारणले गर्दा मैले यसलाई चाहिँ अब के गरेँ त भन्दाखेरि अब यो एकचोटि बनाइसकेपछि मलाई डिलिट गर्नु छ नि त डिलिट गर्नु छ त्यसको कारणले चाहिँ अब म यतातिर के गर्छु भन्दाखेरि क्लियर हो क्लियर रेक्ट भन्ने एउटा फङ्सन छ हाम्रो कस्तो छ भन्दाखेरि क्लियर रेक्ट आरिसिटी रेक्ट भन्ने एउटा फङ्सन छ है त. त्यसको त्यो फङ्सन एक्सेस गर्नलाई कन्टेक्स्ट लिनुपर्छ सी डट गरेर लिनुपर्छ त्यही भएर मैले लिएँ. र यतातिर यसमा चाहिँ कतिवटा प्यारामिटर जान्छ भन्दाखेरि एज रेक्ट्याङ्गल चारवटा प्यारामिटर जान्छ. यसले चाहिँ के गर्छ भन्दाखेरि सिम्पली रेक्ट्याङ्गल एउटा क्रिएट गर्छ त्यसलाई चाहिँ फिल चाहिँ केले गरिदिन्छ भन्दाखेरि ब्याकग्राउन्ड कलरले फिल गरिदिने मात्र काम गर्छ यसले अरू काम के गर्दैन त्यति मात्र हो त. सो मलाई केदेखि चाह भन्दाखेरि जेरोदेखि जेरो जेरोदेखि किन भन्दाखेरि मलाई पुरै फ्रेम त पुरै विन्डो नै क्लियर गर्नुपर्ने हो अथवा पुरै क्यानभास नै क्लियर गर्नुपर्ने हो. अहिले त्यसमा क्यानभासको विथ र हाम्रो यो यसको विथ त सेम छ त्यस कारणले पुरै विन्डो नै क्लियर गर्नुपर्छ है त. त्यसको कारणले मैले के गरेँ भन्दाखेरि विन्डो डट इनर विथ र विन्डो डट इनर हाइट यो नै पास गर्ने है त. यसको ठाउँमा क्यानभास डट इनर विथ क्यानभास डट क्यानभास डट विथ क्यानभास डट हाइट पास गरे पनि खासै प्रब्लम चाहिँ पर्दैन है त. यति गरेर मैले सेभ गरेँ र यता रिलोड गर्दाखेरि के भयो त के भयो हेरौँ है त के प्रब्लम भयो हामीले देखेको जस्तै गरेर चाहिँ भइरहेको छैन है त. यसको अर्डरले पनि एकदम फरक पार्छ. ओके हाम्रो अर्डरले फरक पारेछ हाम्रो क्लियर रेक्ट्याङ्गलले गर्दाखेरि के गर्यो त भन्दाखेरि हामीले हेर्न सक्छौँ है त. अघि नै एक लाइन त्यो क्लियर नहुँदाखेरि होइन हरेक फ्रेममा चाहिँ डिलिट नगरिकन त्यही फ्रेम त्यो माथि अर्को फ्रेम थप्दै जाँदाखेरि सरर आएको थियो लाइन जस्तो देखेको थियो भने अहिलेको यसमा के भयो त सरर हाम्रो सर्कल चाहिँ मुभ भएर यो के कमाल हो सबै फ्रेमको कमाल हो है त एनिमेसन फ्रेमको कमाल हो. यति चाहिँ गयौँ अब हामीले हेर्न सक्छौँ अघिमा सरर वान वेमा मात्र गयो अब डिफ्रेन्ट वेमा जानु पऱ्यो भने के गर्ने त भन्नु होला होइन. त्यसको लागि अब या त भेलोसिटी बढाउन सकिन्छ या त भ्यारी गर्न सकिन्छ होइन यो फोर गर्ने यो थ्री गर्दै पनि हुन्छ खासै फरक पर्दैन अर्कै डिस्टेन्समा त्यस्तै गरेर जान सकिन्छ. तर होइन हामीलाई ऱ्यान्डम वेमा जानु पऱ्यो होइन केही कुरा हामीलाई हामीले कन्ट्रोल गर्न नमिल्ने गरिकन जस्ट हामीलाई ऱ्यान्डमली मुभ गर्नुपर्ने छ भने चाहिँ त्यसरी पनि गर्न सकिन्छ. त्यसको लागि चाहिँ के गर्छु भन्दाखेरि हाम्रो म्याथ डट ऱ्यान्डम भन्ने एउटा फङ्सन छ ऱ्यान्डम भन्ने फङ्सन छ यसले चाहिँ के गर्छ भन्दाखेरि जेरो र वानको बिचमा चाहिँ एउटा नम्बर सेलेक्ट गरेर रिटर्न गरिदिन्छ
जेरो र वानको बिचमा होइन. सो यति कुराले चाहिँ के गर्छ त भन्दाखेरि हामीलाई अब भेलोसिटी चाहिँ ऱ्यान्डमली चुज गर्न हामीलाई क्यापेबिलिटी चाहिँ दिन्छ है त. अब यसलाई ऱ्यान्डमली चुज गर्नेलाई अब म जेरोदेखि वानसम्मको भेलोसिटी त धेरै कम हुन्छ, त्यस कारणले म यसलाई मल्टिप्लाई गरिदिन्छु है त. मल्टिप्लाई गरिदिन्छु केले भन्दाखेरि सपोज फाइभले मल्टिप्लाई गरिदिन्छ भनेपछि जेरोदेखि फाइभसम्म चाहिँ यसले ऱ्यान्डम नम्बर दिने भयो मलाई. त्यस्तै गरी यसलाई पनि म ऱ्यान्डम गरिदिन्छु है त, म्याथ डट ऱ्यान्डम इन्टु फाइभसम्मै गरौँ न अहिलेको लागि ठिक छ. जस्तो एउटा ऱ्यान्डम नम्बर दिने भयो अहिले, भेलोसिटी चाहिँ ऱ्यान्डम हामीले चुज गरेको छैन है त, यो केसमा चुज गरेको छैन. कुनै बेला फास्ट होला, कुनै बेला स्लो होला, कुनै बेला के होला होइन, यो हरेकचोटि रिलोड गर्दाखेरि ऱ्यान्डम ऱ्यान्डम भेलोसिटीमा गइरहेछ ठिक छ. ऱ्यान्डम नम्बरले के गर्ने भनेको जस्ट जेरोदेखि वानसम्मको नम्बर बिचको स्युडो ऱ्यान्डम नम्बर चाहिँ रिटर्न मात्र गरिदिने हो है त. कुरा चाहिँ क्लियर हुनुहोस्. अब हामीले यो केस त हेऱ्यौँ होइन, एनिमेसन पनि भइरहेछ हाम्रो ठिकै भइरहेछ. अब एनिमेसन गरेपछि सिधै तल गयो गयो गायब भयो होइन, यो गायब हुनु छैन हामीलाई, फर्केर फेरि माथि आउनु छ कि कहाँ जानु छ जानु छ. त्यस्तो गर्नलाई चाहिँ के गर्नु पऱ्यो त हामीलाई लजिकल एक्सप्रेसनको युज गर्नु पऱ्यो होइन. हामीले कन्डिसनल स्टेटमेन्ट्स जति पनि युज गरेछौँ त्यसको चाहिँ अब इम्प्लिमेन्टेसन गर्नु पऱ्यो. त्यसको लागि के गर्ने त भन्नु होला होइन, हाम्रो अब यदि इफ इफ कन्डिसनमा आउँ है त एनिमेसनमा, किनकि जति पनि कन्डिसन हुन्छ हाम्रो एनिमेसनमा हुन्छ नि त. एनिमेसनमा यदि हाम्रो एक्स जुन छ, एक्स जुन छ, एक्स भनेको त हाम्रो पोजिसन हो नि, सेन्टर पोजिसन अफ हाम्रो पार्टिकल होइन, सेन्टर पोजिसन अफ आर्क हुनु पऱ्यो. यो चाहिँ हाम्रो इनर वेट, इनर विथ है, इनर विथ भन्दा बढी गयो भने के गर भन्दाखेरि हाम्रो भेलोसिटीलाई चाहिँ उल्टाइदिउँ है त, ब्याक ल्याउँ. त्यसको लागि के गरौँ, डिएक्सलाई चाहिँ चेन्ज गरेर माइनस डिएक्स गरौँ. के गर्छ त यसले भन्दाखेरि भेलोसिटीलाई उल्टाइदिन्छ, यदि प्लस टू छ भने त्यसलाई माइनस टूमा हालिदिन्छ है त, त्यसरी गरिदिन्छ है. यति गरौँ र त्यस्तै गरी अब एक्समा मात्र जान्छ रे, एक्समा ठोक्यो भने फर्किन्छ, वाईमा ठोक्यो भने जान्छ. त्यही भएर अर्को कन्डिसन पनि चाह्यो वाईको लागि है त. यो वाईको लागि कन्डिसन चाहिँ के चाह्यो भन्दाखेरि वाई इज ग्रेटर देन इनर हाइट, यो केसमा इनर हाइट, र डिवाईको भ्यालु चाहिँ माइनस डिवाई गरिदिउँ है त. यति गऱ्यो भने के हुन्छ हामी एक्सपेरिमेन्ट गरेर हेरौँ है त. ब्याक आयो होइन, ब्याक आयो, तर यताको पोर्सनमा चाहिँ ठोकेन त. किन भन्दाखेरि हामीले एक्स जुन हाम्रो पोजिसन छ त्यो ग्रेटर देन मात्र चेक गऱ्यौँ नि होइन. अब यदि लेस देन भयो भने के गर्ने त होइन, लेस देन मतलब हाम्रो जेरो जेरो पोजिसन जुन हाम्रो टप कर्नरको जेरो जेरो पोजिसन हुन्छ त्योभन्दा घट्यो भने के गर्ने, त्यो कन्डिसन त हामीले डिफाइन गरेकै छैनौँ. त्यो कारणले पनि हाम्रो यसमा प्रब्लम आइरहेको हो, त्यसलाई पनि सल्भ गर्ने कोसिस गरौँ है त. त्यसलाई सल्भ गर्नलाई म के गरेँ भन्दाखेरि बेसिकल्ली यस्तो गरौँ है त, अर कन्डिसन युज गरौँ. अर कन्डिसनल भन्नाले हाम्रो कन्डिसनल स्टेटमेन्ट्समा पढेका थियौँ अर कन्डिसनल, त्यसलाई हामी डबल यसले अर कन्डिसन गर्न सक्छौँ. र त्यसलाई चाहिँ के गर्छौँ भन्दाखेरि एक्स चाहिँ यदि लेस देन जेरो भयो भने के गर्ने त, त्यो पनि उल्टाइ नै दिने, सेम कन्डिसन हो. त्यही भएर अर्को छुट्टै इफ स्टेटमेन्ट अथवा एल स्टेटमेन्ट चाहिँ हामीले युज गर्न परेन है त. यति गरिदिएपछि पुग्यो हो. तर अलिकति सानो एउटा मिस्टेक भएको छ, के हो त भन्दाखेरि हाम्रो एक्स र वाई चाहिँ चेक गऱ्यौँ तर हाम्रो पोजिसन जुन ठोक्ने भाग छ नि त्यो त रेडियस आरले पनि डिफर भइरहेछ, रेडियसले पनि डिफर भइरहेछ. त्यसको लागि म मिलाउनलाई के गर्छु त भन्दाखेरि एक्स मात्र नभइकन यदि एक्सभन्दा पनि एक्समा रेडियस जोडेर यदि इनर विड्थभन्दा बढी भयो भने चाहिँ यो गर. अनि यता यतापट्टिको केसमा चाहिँ के हुन्छ, यता प्लस हुन्छ भने यता माइनस हुने भयो होइन, भनेपछि एक्स माइनस रेडियस है त. एक्स माइनस रेडियस चाहिँ यदि जेरोभन्दा कम भयो भने यो गर. त्यस्तै गरी सेम कुरा चाहिँ यसमा गर्छ है त. यदि रेडियस
भयो भने यो गर अर ओके सरी अर वाई माइनस रेडियस भयो भने लेस देन जिरो भयो भने यो गर है त जस्ट हामीले के पनि गरिरहेको छैन हामीले भेलोसिटीलाई प्लस माइनस माइनस प्लस मात्र चेन्ज मात्र गरिरहेको छौँ है त यति गरेर मैले सेभ गरेँ भने हाम्रो पार्टिकल चाहिँ मुभ भइरहेको छ कन्टिन्युसली मुभ हुन्छ हामीलाई पनि थाहा हुँदैन कति कहाँ कहाँसम्म मुभ हुन्छ भनेर हामीलाई थाहा हुँदैन किनभने हामीले भेलोसिटी एउटा डिफाइन त गरेका छौँ तर ऱ्यान्डम दिइरहेछौँ है त ऱ्यान्डम भेलोसिटी लिइरहेछौँ त्यही भएर यो हरेक टाइम फ्रेम चेन्ज हुने बित्तिकै यसले कन्डिसन चेक गर्दै आफैले एनिमेट गर्ने भयो यो भयो स्ट्याटिक वे अफ इम्प्लिमेन्टेसन होइन अब त्यसलाई डाइनामिक वेमा कसरी इम्प्लिमेन्ट गर्ने त हाम्रो केही गरी एउटा मात्र पार्टिकल नभएको नि धेरै थाउजन्डवटा पार्टिकल भयो भने कसरी इम्प्लिमेन्ट गर्ने त त्यो केस पनि आउन सक्छ त्यो केसको लागि चाहिँ म के गर्छु भन्दाखेरि सिम्पली एउटा अब्जेक्टको कन्सेप्ट चाहिँ युज गर्छु है त अब्जेक्टको कन्सेप्ट युज गर्ने भनेको सिम्पली केही पनि होइन फङ्सन युज गर्यो भने अब एउटा फङ्सन युज गर्ने है त अहिले हेर्न सक्छौँ हामी यो पार्टिकल एउटा चाहिँ हाम्रो जुन आर्क बनाएको छौँ सर्कल बनाएको छौँ त्यो चाहिँ जस्ट फ्रन्ट एन्ड ब्याक फुकिरहने यताउति गइरहने काम चाहिँ भइरहेछ तर अहिलेसम्म यसको भेलोसिटी चाहिँ चेन्ज भएको छैन है त एउटा कन्सटेन्ट भेलोसिटीमा गइरहेको हुन्छ जस्ट थुक्यो भने रिभर्स ब्याक आउँछ त्यति नै भेलोसिटीले आउँछ है त यति कुरा चाहिँ बुझ्यौँ यो भयो स्ट्याटिक इम्प्लिमेन्टेसन अब त्यही गरी डाइनामिक इम्प्लिमेन्टेसन गर्नलाई चाहिँ के गर्नुपर्छ त भन्नु होला होइन डाइनामिक इम्प्लिमेन्टेसनको लागि हामी छुट्टै बनाऊँ है त छुट्टै बनाऊँ यसमा भर नपरौँ यतिलाई मैले कमेन्ट गरिदिएँ तर यति चाहिँ चाहिन्छ मलाई यति चाहिँ चाहिन्छ ठिक छ यति चाहिँ अब फोर यहाँतिर म कमेन्ट गर्छु फोर डाइनामिक इम्प्लिमेन्टेसन होइन इम्प्लिमेन्टेसन इम्प्लिमेन्टेसन भनेर राख्थ्यो है त फोर डाइनामिक इम्प्लिमेन्टेसनमा चाहिँ के गरौँ भन्दाखेरि अब यो जुन हाम्रो आर्क बनाएको छौँ त्यसलाई डाइनामिकली क्रिएट गरौँ न त होइन अटोमेटिकली क्रिएट गर्ने होइन अटोमेटिकली ऱ्यान्डमाइज गर्ने अथवा धेरैवटा पार्टिकल एकैचोटि बनाउने काम चाहिँ हामी डाइनामिक इम्प्लिमेन्टेसनमा ट्राई गर्छौँ है त त्यसको लागि के गर्नुपर्छ त भन्नु होला होइन सबसे पहिला त हामीलाई के चाहियो भन्दाखेरि एउटा फङ्सन चाहियो फङ्सन होइन फङ्सन फङ्सन के भन्नु होला होइन फर्स्टमा सबै कुरा इम्प्लिमेन्ट गर्नलाई इनिट फङ्सन भन्ने एउटा बनाउनु न त होइन इनिसियल फङ्सन पनि होला इनिसियल फङ्सनमा चाहिँ के गरोस् भन्दाखेरि एउटा हाम्रो पार्टिकल अथवा सर्कलै किन नहोस् हामीलाई पार्टिकल लेखौँ है त फर्स्टमा पार्टिकल भनेको यो सानो हाम्रो जुन रेड कलरको डट टाइपको सर्कल छ पार्टिकल मानौँ त्यसलाई पार्टिकलको धेरै पार्टिकल चाहियो भने चाहिँ हामी एरे डिफाइन गर्छौँ है त पार्टिकल एरे एउटा डिफाइन गरौँ एम्प्टी एरे इनिसियलाइज गरौँ होइन त्यसको लागि अब हरेक पार्टिकल एरे त चाहिन्छ अब पार्टिकल एरेमा चाहिँ हामीले पुस गर्नुपर्छ होइन पुस स्टेटमेन्ट गर्नुपर्छ हामीले एरेको अपरेसन्सहरूमा पनि हेऱ्यौँ त्यसको लागि हामीले पार्टिकल एरेमा चाहिँ हरेक इलिमेन्ट चाहिँ पुस गर्नुपर्छ त्यसको लागि म के गर्छु त भन्दाखेरि फर लुप युटिलाइज गर्छु है त फर लुप युटिलाइज गर्छु फर लुप युटिलाइज गर्नलाई खासै गाह्रो छैन मैले लुपिङमा पनि भनिसकेको छु है र यो एरे डट लेन्थमा चाहिँ हामी एरेमा इम्प्लिमेन्ट गर्दैनौँ किन भन्दाखेरि हामीलाई अब यतिवटा चाहिन्छ भनेर थाहा हुन्छ नि हामीलाई पार्टिकल यतिवटा बनाउने भनेर थाहा हुन्छ त्यही भएर अहिलेको लागि म टेनवटा पार्टिकल राखौँ है त इन्डेक्स जेरोदेखि स्टार्ट हुन्छ ठिक छ केही यसमा चाहिँ केही प्रब्लम भएन र यति गरिसकेपछि म के गर्छु त भन्दाखेरि भेरिएबल रेडियस चाहिन्छ हामीलाई एक त होइन त्यसको लागि भार रेडियस भनेर डिफाइन गर्छ है त रेडियस अफ पार्टिकल अहिलेको लागि म स्ट्याटिक दिउँ पछि भेरिएबल बनाउनलाई हामी म्याट डट ऱ्यान्डम फङ्सन थाहा भइहाल्यो अब त्यो युज गरेर हामी भेरिएबल बनाउन सक्छौँ त्यो युज गरौँ न पछि र अहिलेको लागि भने स्ट्याटिक दिउँ है त र भार अनि एक्स र वाईको पोजिसन पनि दिइदिउँ एक्सको पोजिसन सपोज 200 र भार वाईको पोजिसन 100 यति दिउँ होइन यति दिएपछि हाम्रो एक्स र वाईको पोजिसन दियो सेन्टरको पोजिसन आयो र त्यस्तै गरी अब भेलोसिटी दिनु पऱ्यो होइन
किनकि मैले जति पनि डिफाइन गरेको छु त्यसलाई मैले कमेन्ट गरिदिएको छु, यो हरेक हरेक कुरा चाहिँ आफैले फेरि गर्नुपर्ने है त। डिएक्स डिफाइन गरौँ, डिएक्स चाहिँ सपोज स्टुडियो अहिलेलाई सबै स्ट्याटिक दिन्छ है त, अनि पछि हामी बिस्तारै बिस्तारै अपरेट गर्दै जाँदाखेरि सजिलो हुन्छ। अहिलेलाई टु नै दिएँ होइन, टु नै दिएँ, खासै फरक परेन। अब के गर्नु पऱ्यो त भन्दाखेरि पार्टिकल एरे, पार्टिकल एरे जुन छ यसमा त पुस गर्नुपर्छ, किनकि एरेमा त पुस गर्नुपर्छ। डट पुस, डट पुस अपरेसन त बुझेको छौँ हामीले है। डट पुसमा पुस गर्दाखेरि चाहिँ के पुस गर्नु पऱ्यो त भन्दाखेरि अब्जेक्ट पुस गर्नु पऱ्यो। यहाँ यता एकदम इम्पोर्टेन्ट चिज छ, अब्जेक्ट पुस गर्नु परेको छ नि हामीलाई एरेमा, किनकि एरे भनेको हाम्रो यस्तो हुन्छ कि हरेक अब्जेक्ट चाहिँ त्यो एरेमा गएर बसोस् भन्ने कुरा चाहिँ हामीलाई चाहिन्छ। सो यति गर्नको लागि मैले अहिले त्यो स्लो मात्र गरिदिन्छ, यसले फ्रेम रेट खाने भएकोले म यसलाई चाहिँ कमेन्ट गरिदिएँ। अब अब्जेक्ट बनाउनु पऱ्यो होइन हामीलाई, अब्जेक्ट बनाउनलाई अर्को छुट्टै एउटा फङ्सन बनाइदिएँ है त। हामीले फङ्सन भनेर बनाएँ, फङ्सनको नाम चाहिँ के राखौँ त भन्दाखेरि पार्टिकल राखौँ है त। पार्टिकल भन्ने फङ्सन चाहिँ बनाइदिएँ। यो फङ्सन भनेर फङ्सन नै भनेर चाहिँ नबुझ्नुहोस् होइन, एउटा अब्जेक्ट भनेर चाहिँ बुझ्नुहोस्। हामीले जावास्क्रिप्टमा क्लास डिफाइन गर्दाखेरि एउटा फङ्सनकै हिसाबमा चाहिँ क्लास डिफाइन गर्छौँ र अब्जेक्ट पनि त्यसकै हिसाबमा चाहिँ लिन्छौँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई फङ्सन चाहिँ अब्जेक्टको टाइपमा आउने गर्छ है त। सो अब एउटा फङ्सन चाहिँ लियौँ, अब यो फङ्सनमा के के चाहिन्छ त हामीलाई भन्ने हेर्दाखेरि एउटा कुरा सेन्टर नै चाहिन्छ, एक्स र वाई, एक्स एउटा वाई एउटा चाहिन्छ, र अर्को कुरा रेडियस चाहिन्छ, अर्को कुरा भेलोसिटी, एक्स एक्समा भेलोसिटी कति हुनुपर्छ त अनि वाईलाई वाईमा भेलोसिटी कति हुनुपर्छ भन्ने कुरा चाहिँ चाहिन्छ है त। यो कुरा भनेको जति पनि कुरा छ हामीलाई आर्क डिफाइन गर्नलाई चाहिने हो होइन। आर्कलाई ड्र गर्नलाई के के चाहिन्छ त हामीलाई, फर्स्टमा एक्स वाई सेन्टर अनि रेडियस, अनि रेडियस पछि स्टार्टिङ एङ्गल एन्डिङ एङ्गल त्यो एउटा कन्स्ट्यान्ट नै हुने भयो, त्यति कुरा चाहिने भएकोले आर्क ड्र गर्नलाई जति पनि कुरा चाहिन्छ त्यति नै कुरा हामीलाई यसमा पनि चाहिन्छ है त। एक्स एउटा वाई एउटा चाहिन्छ अनि डिएक्स नै चाहिन्छ, डिवाई नै चाहिन्छ है त, अनि सानो रेडियस एउटा पनि चाहिन्छ। यो मैले रेडियस चाहिँ अब केही गरी अहिलेको लागि त स्ट्याटिक छ होइन, अब केही गरी पछि भ्यारी गर्नु पऱ्यो भने चाहिँ रेडियस चाहिँ पुस गर्नु पर्ने हुन्छ है त, अहिलेको लागि गर्नै पर्छ भन्ने चाहिँ छैन। जस्ट अब यो जति पनि फङ्सन बनायौँ होइन, हामीले फङ्सन त बनायौँ तर अब्जेक्टको रूपमा बनाउनुपर्छ, त्यसैले यसको पनि एउटा एउटा प्यारामिटर हुन्छ होइन, एट्रिब्युट्स हुन्छ, मतलब फङ्सनभित्र पनि भ्यारेबल्सहरू हुन्छ। त्यसको लागि म फङ्सनभित्रको अथवा अब्जेक्टभित्रको भ्यारेबललाई पोइन्ट गर्नलाई के गर्छु भन्दाखेरि डिस पोइन्टर युज गर्छु। डिस डट पोइन्टर भनेर एउटा एनालोजी मात्र बुझ्नुहोस् होइन, अहिलेको लागि चाहिँ डिस डट एक्सले चाहिँ के गर्छ त भन्दाखेरि हामीलाई पास गरेको एक्सलाई, पास गरेको एक्सलाई चाहिँ हामीले डिस डट एक्समा चाहिँ पास गर्छौँ है त। त्यस्तै गरी डिस डट वाईलाई चाहिँ के गर्छ त भन्दाखेरि पास गरेको वाईमा राख्नु पऱ्यो। सेम डिस डट रेडियसलाई के गर्नु पऱ्यो, पास गरेको रेडियस डिफाइन गर्नु पऱ्यो। त्यस्तै गरी अघिको डिस डट डिएक्समा पनि पास गरेको डिएक्सको भ्यालु राख्नु पऱ्यो, र सेम गरी डिस डस डिवाईमा पनि डिवाईको भ्यालु पास गर्नु पर्छ। यति गरिसकेपछि हामीले के हेर्न सक्छौँ भन्दाखेरि होइन, जति पनि पास गरेको भ्यालु हुन्छ पार्टिकल भन्नेमा होइन, त्यो भ्यालुहरू चाहिँ सबै अलाइन गरिदिन्छ। र यति गरिसकेपछि हामीले फङ्सनभित्र पनि अर्को फङ्सन डिफाइन गर्न सक्छौँ, त्यो नै हाम्रो अब्जेक्टको एउटा पाटो हो है त। त्यसलाई म डिस डट ड्र भन्ने फङ्सन अघि नै पनि डिफाइन गरेका छौँ, अहिले पनि डिफाइन गर्छौँ है त। ड्र भन्ने फङ्सनमा चाहिँ के गर्छौँ भन्दाखेरि जस्ट सिम्पली फङ्सन एउटा डिफाइन मात्र गर्ने है त। त्यसको लागि म के गर्छु, जस्ट अघिको अघिमा मैले ड्र फङ्सनमा के गरेको थिएँ त्यही कुरा कपी गरेर पेस्ट गर्ने, र मैले अनकमेन्ट गर्ने, र यसमा जति पनि प्यारामिटर पठाउँछ नि हामी त्यो चाहिँ सबै डिस पोइन्टरले डिसले चाहिँ पोइन्ट गरेर हुनुपर्छ है त। डिस डट रेडियस यति कुरा त कन्सट्यान्ट नै हुने भयो हाम्रो होइन, यति कुरा कन्सट्यान्ट नै भयो, त्यही भएर मैले यति कुरा चाहिँ राखेँ
है त यति भयो हाम्रो ड्र फङ्सनमा हुनुपर्ने कुरा र यो जति पनि हामीले फङ्सन एक टाइपले डिफाइन गऱ्यौँ नि यसले यो फङ्सन भनेर डिफाइन गऱ्यो त्यसको लागि चाहिँ म नेक्स्ट टाइपको फङ्सन चाहिँ डिफाइन गर्छु यता भन्नाले हाम्रो फङ्सन डेफिनेसन अथवा फङ्सन डिफाइन गर्ने तरिका पनि छुट्टै छुट्टै छ त्यस कारणले चाहिँ यसको सब फङ्सन हो है त भनेर चिन्हलाई सजिलो होस् भनेर यो कुरा गरिराखेको है त यति गरिदिएँ मैले र त्यसपछि हामीलाई ड्र चाहिँ गऱ्यौँ होइन ड्र गऱ्यौँ नि हामीले ड्र चाहिँ गऱ्यौँ तर त्यसपछि अब कुनै कुरा चाहिँ अपडेट गर्नुपर्ने हुन्छ नि हाम्रो फङ्सनमा होइन जब कि एनिमेसन गर्नुपर्ने हुन्छ एनिमेसन गर्दाखेरि हामीले हरेक कुरा हरेक पार्टिकललाई अब त एउटा मात्र पार्टिकल हुँदैन हाम्रो धेरैवटा पार्टिकल हुन्छ किनभने एरेमा धेरैवटा अब्जेक्ट चाहिँ हामी पुस गर्न सक्छौँ कि नभए अहिलेको लागि एनालोजीको लागि हेरौँ है त अहिलेको लागि दसवटा इलिमेन्ट चाहिँ पुस गरेर हेरौँ है यसमा चाहिँ के गर्छौँ भन्दाखेरि न्यू पार्टिकल बनाएर पुस गर्छौँ हाम्रो पार्टिकल भन्ने छ न्यू पार्टिकलमा चाहिँ के पुस गर्नु पऱ्यो एक्स वाई पुस गर्नु पऱ्यो अनि पछि रेडियस पुस गर्नु पऱ्यो अनि पछि डिएक्स पुस गर्नु पऱ्यो त्यस्तै गरी डिवाई पुस गर्नु पऱ्यो है त यति पुस गरिदिएपछि करिब करिब एकछिन है त हाम्रो कहाँतिर के भइरहेछ भन्दाखेरि युनिटभित्र नै गरिरहेछौँ है त हामी सबै यो त्यस्तो हुँदैन युनिट हाम्रो फर लुप चाहिँ हाम्रो युनिटभित्र हुनुपर्ने है यति गऱ्यौँ किनकि इनिसियली डिफाइन गरिसकेपछि मात्र पार्टिकलहरू पुस गर्न पाउँछ होइन त्यस कारणले पनि युनिट फङ्सन चाहिँ इम्पोर्टेन्ट छ यति पुस गरेर मैले यता रिलोड गरिदिएपछि के भयो त हाम्रो के आयो त केही पनि आएन हामी इरोरले के चेक गरौँ है त इरोर के आयो इरोर पनि केही पनि छैन सो इरोर कहाँतिर के भयो त भन्दाखेरि हामीले लास्टमा हेर्दाखेरि हामीले के पनि कलै गरिरहेको छैनौँ यहाँतिर त हामीले युनिट कल गर्नुपर्ने हो नि फङ्सन कल नगरेसम्म एक्जिक्युट हुँदैन त्यो कुरा चाहिँ बुझिराखौँ यति गरेर युनिट कल गऱ्यौँ युनिटमा एज इट इज छँदैछ सो हामीलाई अब कहाँतिर चेक गर्नु पऱ्यो भन्दाखेरि एनिमेट भन्ने फङ्सन छुट्यायौँ नि हामीले होइन ड्र भन्ने फङ्सन चाहिँ लेख्यौँ तर एनिमेट भन्ने फङ्सन लेखेनौँ त्यसको लागि के गर्छु भन्दाखेरि एनिमेट भन्ने फङ्सन बनाऊँ है त फङ्सन एनिमेट सेमै कुरा हो एनिमेट भन्ने फङ्सनमा पनि रिक्वेस्ट फ्रेम गर्ने हो रिक्वेस्ट फ्रेम गर्नु पऱ्यो रिक्वेस्ट फ्रेममा एनिमेटलाई नै आफैलाई बनाउनु बोलाउनु पऱ्यो र यति गरिसकेपछि नेक्स्ट स्टेपमा चाहिँ के गर्नु पऱ्यो हामीले यो क्लियर गर्नु पऱ्यो होइन क्लियर स्ट्रिङ गर्नु पऱ्यो त्यसको लागि कन्टेक्स्ट चाहिन्छ सी डट कन्टेक्स्ट लियो अनि क्लियर रेक लियौँ अहिलेको जस्तै 00 पास गऱ्यौँ र विथ र हाइटमा के गर्यो भन्दाखेरि इनर हाइट इनर विथ आउनु है त एक्स कम्पोनेन्ट भनेको विथ अनि इनर हाइट यही हो हरेकचोटि क्लियर भयो ठिक छ है त यति गरेर मैले यो चाहिँ गरेँ र त्यसपछि हामीले ड्र फङ्सन कतै कल गरेर छैन होइन छ त छैन नि हामीले इनिट फङ्सन कल गऱ्यौँ इनिट फङ्सन त के गर्ने भन्दाखेरि जस्ट पार्टिकल एरेमा चाहिँ पार्टिकल्सहरू पुस गरिदिएँ होइन पार्टिकल्सहरू पुस गरिदिउँ अलिकति ठुलो गरेँ है त मैले हामीलाई योभन्दा पनि यसको जरुरत अलिक पर्छ त्यही भएर अलिकति कोड चाहिँ ठुलो गर्ने हामीले पार्टिकल भन्ने जुन हाम्रो अब्जेक्ट छ त्यसमा चाहिँ हामीले डिस डट ड्र भनेर हामीले कहिले कल गरेको छैनौँ यो त जस्ट डिफिनेसन गरायो त्यस कारणले पनि डट नभएको है त डिस डट ड्र भन्ने चाहिँ फङ्सन एउटा कल गर्ने र यतातिर लोड गर्दाखेरि के हेर्न सक्छौँ भन्दाखेरि यो एकचोटि मात्र बनेको होइन हाम्रो कतिवटा पार्टिकल पुस गरेका छौँ त्यतिचोटि चाहिँ बनेको है त नभए हामी यतातिर अहिले जस्तै लग गरेर लग गरेर कल्ड ड्र कतिचोटि बन्छ त भन्दाखेरि 10 बन्छ यसलाई सेभ गरेँ मैले रिलोड गरेँ त यता हेर्न सक्छौँ हामीले कल्ड ड्र चाहिँ 10 बन्यो होइन
यसले गर्दा के गर्यो त भन्दाखेरि 10 पार्टिकल चाहिँ बनेको छ भनेर थाहा भयो हामीलाई. तर किन एउटै ठाउँमा आयो त, किन एकैचोटि एउटै ठाउँमा मात्र आयो त भन्दाखेरि, हामीले सबै स्ट्याटिक दिएका छौँ, 10 पोजिसन अथवा सेन्टर चाहिँ एक्स इक्वल्स टु 200 र वाई इक्वल्स टु 100 बसेको छ है त, सीमित भएर बसिरहेको छ. त्यस कारणले पनि हो 10 पार्टिकल चाहिँ एउटै ठाउँमा आएको. अब त्यो 10 पार्टिकललाई छुट्टै छुट्टै ठाउँमा स्पान गर्नु पऱ्यो भने त यसलाई डाइनामिक बनाउनु पऱ्यो, स्योर होइन. सो यसलाई डाइनामिक बनाइरहेको छु मैले. यसलाई डाइनामिक बनाउने एउटै मात्र तरिका छ, के हो त भन्दाखेरि म्याटर रेन्डम. किनभने हरेक पार्टिकलको लागि 10 सेन्टर दिइराख्नु सम्भव हुँदैन, हामीलाई पनि एकदम च्याउ हुन्छ होइन. त्यही कारणले पनि हामी चाहिँ ऱ्यान्डम युज गर्छौँ है त. ऱ्यान्डम चाहिँ 100 अथवा यस्तो गरौँ इनर हाइटसम्म, इनर विथसम्ममा जहाँ पनि आउ होइन, इनर विथसम्ममा जहाँ पनि आउनु भन्न खोजेको हो. यो ऱ्यान्डम फङ्सन युज गरौँ र यसमा पनि इनर हाइटसम्म. यसले के गर्ने भयो त, बेसिकली यो एक्स डट वाई, एक्स र वाई चाहिँ सेन्टर जुन छ हाम्रो सेन्टर, सेन्टरलाई चाहिँ इनर विथ र इनर हाइट अथवा यहाँ 00 कोअर्डिनेट छ भने यहाँ इनर विथ र इनर हाइट कोअर्डिनेट छ. यो यति भित्रमा जहाँ पनि आउन सक्छ है त, ऱ्यान्डम फङ्सन एक्जिक्युट गरिसकेपछि. यति गरेर मैले सेभ गरेँ र रिलोड गरेँ. अब के भयो त, हाम्रो 10 पार्टिकल छुट्टै छुट्टै ठाउँमा आयो, आयो आइहाल्यो. किन त भन्दाखेरि हामीले एक्स र वाई चाहिँ हरेकचोटि जुन फर लुपमा हुन्छ, फर लुपमा एक्जिक्युट गर्दाखेरि एकचोटि फर लुप गर्दाखेरि एउटा भ्याल्यु जान्छ, अर्कोचोटिमा अर्को भ्याल्यु जान्छ, भनेपछि त डाइनामिक गयो नि हाम्रो भ्याल्यु. त्यस कारणले पनि हाम्रो भ्याल्यु चाहिँ डाइनामिक गइरहेको छ है त. सो यति गरिसकेपछि हामीले अब अघि नै जसरी मुभ गऱ्यौँ हामीले होइन, एनिमेट फङ्सन युज गरेर मुभ गऱ्यौँ, त्यो मुभ चाहिँ हामी यसमा पनि गर्न सक्छौँ है त. त्यो मुभ गर्ने तरिका चाहिँ कसरी गर्दाखेरि हुन्छ भन्दाखेरि, हामीले क्लियर त गऱ्यौँ, एनिमेटमा क्लियर गऱ्यौँ होइन. क्लियर गरेपछि हाम्रो हाम्रो अब यो केसमा चाहिँ के हुने भयो भन्दाखेरि, अघिको जस्तो एउटा मात्र कम्पोनेन्ट मुभ गर्नु पर्ने होइन, हामीलाई त सबै कम्पोनेन्ट मुभ गर्नुपर्ने हुन्छ होइन. मतलब कि यो सबै सर्कलहरू मुभ गर्नुपर्ने हुन्छ, यताउति मुभ गर्नुपर्ने हुन्छ. त्यसको लागि हामीलाई फर लुपको आवश्यक पर्छ है त, फर लुपको आवश्यक पर्छ. त्यसले फर लुप युज गरेँ. फर लुप युज गर्दाखेरि मैले इन्डेक्स एरे डट लेन्थ एरेमै गर्ने हो. तर एरे चाहिँ के हो त भन्दाखेरि, हाम्रो पार्टिकल एरे भन्छ है त, हामीले क्रिएट गरेको पार्टिकल एरे डट लेन्थसम्म जाने हो. 0 पार्टिकल एरे डट लेन्थसम्म जाने ठिक छ, र इन्डेक्स प्लस प्लस गर्ने पनि ठिकै छ. यसमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि, हाम्रो अपडेट गर्ने फङ्सन एउटा चाहिँ राखेको छैन है हामीले. किन भन्दाखेरि मुभ गर्दाखेरि त चेन्ज गर्नु पऱ्यो नि हाम्रो, यो जुन भेलोसिटी दिएको छ, एक्स र वाईको भेलोसिटी दिएको छ, त्यो चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ. त्यसको लागि आइरनले गर्दाखेरि हाम्रो जुन यो पार्टिकल भन्ने छन् त्यसमा चाहिँ अपडेट फङ्सन एउटा कल गर्नुपर्छ है त. अपडेट गर्ने फङ्सन एउटा कल गर्नुपर्छ, अपडेट भनेर हौ. अपडेटमा चाहिँ फङ्सन अघिमा ड्रमा चाहिँ सब फङ्सनको लागि छुट्याएको मात्रै हो, खास चाहिँ केही पनि होइन है त. यति गरौँ र अपडेट फङ्सनमा चाहिँ के गर्नुपर्छ त होइन, अपडेट फङ्सनमा के गर्नुपर्छ होइन, अब कसरी मुभ गर्ने, त्यो कुराहरू चाहिँ सबै अपडेट फङ्सनमा आउँछ है त. यसमा गर्दाखेरि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि, डिस डट एक्स हामीले अघि नै स्ट्याटिक इम्प्लिमेन्टेसनमा के गरेको थियौँ, जस्ट यो इन्क्रिमेन्ट मात्र गरिदिएका थियौँ होइन. अब यही कुरा चाहिँ हामी अपडेट फङ्सनमा गर्छौँ कि, तर अपडेट फङ्सनमा त जस्ट एक्सले त काम चल्दैन, त्यही भएर डिस डट एक्स लेख्छौँ प्लस इक्वल्स टु दिस डट डिएक्स है त. अनि त्यस्तै गरी वाईको लागि पनि सेम गर्छु म, दिस डट वाई प्लस ओके प्लस इक्वल्स टु दिस डट डिवाई गर्छौँ है त. यदि गरेपछि के हुन्छ त भन्दाखेरि, हाम्रो यो जुन कन्डिसन छ त्यो चाहिँ मुभ गर्न सक्छ है त, यतातिर कल गर्न साथै. भन्नाले कल गर्नलाई के गर्नु पऱ्यो, जस्ट हामीले अनि के गर्नु पऱ्यो त भन्दाखेरि, पार्टिकल एरेको, पार्टिकल एरेको इन्डेक्स, इन्डेक्स अनुसार हुन्छ नि हाम्रो इन्डेक्समा हरेक इलिमेन्टको डट अपडेट भन्ने एउटा फङ्सन चाहिँ कल गर्नु पऱ्यो हो, किनकि अपडेटमा चाहिँ हामीले भेलोसिटी भ्यारी गरेका छौँ. यति कल गरेर सेभ गरेँ भने मैले त्यसको लागि चाहिँ अब म के गर्छु भन्दाखेरि,
यता चाहिँ एनिमेट भन्ने फङ्सन एउटा कल गर्नुपर्छ। हामी जसरी स्ट्याटिक वेमा इम्प्लिमेन्टेसन गऱ्यौँ एनिमेट भन्ने फङ्सन कल गरेर, त्यसरी नै हामीले इनिट फर्स्टमा इनिट गऱ्यो, ठिक छ, एनिमेट पनि गर्नु पऱ्यो। एनिमेट गर्नलाई चाहिँ एनिमेट पछि कल गऱ्यो है त। यति गरेर रिलोड गर्दाखेरि के आयो त? ओके, हाम्रो यो केसमा के मिस्टेक भएको रहेछ भन्दाखेरि, हामीले जुन यो ड्र भन्ने फङ्सन छ, डिस ड्र भन्ने फङ्सन छ, यसलाई चाहिँ अपडेटभित्र राख्यो भने ठ्याक्कै कल गर्छ। किन यस्तो भयो त भन्दाखेरि, हरेकचोटि अपडेट भएपछि हामीलाई त्यो ड्र गर्नु पनि पर्छ नि त। एकचोटि अपडेट भयो तर ड्र चाहिँ गरिरहेको छैन, त्यो भएकोले हाम्रो प्रब्लम आएको हो। अहिले चाहिँ हाम्रो प्रब्लम सल्भ हुन्छ है त। अपडेट भन्नेमा ड्र फङ्सन कल गऱ्यौँ, ओके, रिलोड भइरहेछ, हाम्रो पार्टिकल फ्लो भइरहेछ है त, सरर गइरहेछ। तर अघि नबस्दै हामीलाई रेस्ट्रिक्सन त हाल्नु पर्ने छ होइन। अब रेस्ट्रिक्सन हाल्नलाई कतातिर हाल्ने त भन्दाखेरि, सेम अपडेटमै हाल्छौँ है त, हामी अपडेटमै हाल्छौँ। अपडेटमा हाल्दाखेरि कसरी हाल्छौँ भन्दाखेरि, यो जुन हामीले भेलोसिटी चेन्ज गरेको ठाउँभन्दा ठ्याक्कै अगाडि इफ क्लज राखिदिन्छ है त। इफमा अघि नै के गरेका थियौँ हामीले, यहाँ अगाडिको हेरौँ, एक्स प्लस रेडियसलाई चाहिँ इनर विथ, यसलाई नै मैले कपी पेस्ट गरेँ है त, सेम कुरा हो, जस्ट हामीलाई अलिकति चेन्ज गर्नुपर्छ है त। अब्जेक्ट ओरिएन्टेड एप्रोचमा आएर चाहिँ अलिकति चेन्ज गर्नुपर्छ। के हो त भन्दाखेरि, यसमा हरेकमा डिस थप्नुपर्छ, यसमा पनि रेडियस पनि ओके डिस डट भनेर थिच्नुपर्छ, र यता पनि डिस भनेर ठाउनुपर्छ, यतातिर पनि डिस भनेर ठाउनुपर्छ। यो अब्जेक्ट ओरिएन्टेड एप्रोच भएकोले हल्का चेन्ज गरेर पुग्छ यता। यति गरिसकेपछि हामीले हरेक अब्जेक्टले चलिराख्नु परेन, आफ्नो वेमा आफै चल्ने भयो यता। यति गरिसकेपछि हाम्रो के हुन्छ त भन्दाखेरि, हेरौँ है त, यहाँतिर पनि डिस डट रेडियस छुटेको रहेछ है, डिस डट रेडियस, ए रेडियस रहेछ, यहाँ पनि डिस, हाम्रो केसमा यहाँ डिस डट डिएक्स पनि छुटेको रहेछ है त, डिस डट डिएक्स चाहिन्छ यहाँतिर पनि, डिस डट डिएक्स। यो अब्जेक्ट ओरिएन्टेड एप्रोचमा आएपछि डिस चाहिँ एकदम इम्पोर्टेन्ट नै हुन्छ, नभए चाहिँ यसले सपोर्टै गर्दैन त। डिस डट डिएक्स यति सेभ गरेँ मैले, रिलोड गरेँ, अब चाहिँ हाम्रो रेस्ट्रिक्सन सेट गर्नु छ है त। हेर्न सक्छौँ ठ्याक्कै सेट भएको छ। यता गएको चाहिँ किन भन्नु होला होइन, क्यानभास यतासम्म पनि भएको छ नि हाम्रो, त्यही कारणले गएको पर। सो यति रेस्ट्रिक्सन चाहिँ हाल्यौँ हामीले होइन, अब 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 चाहिँ के चेक गर्नु पऱ्यो त भन्दाखेरि, हामीलाई अरू त सबै ठिकै नै छ। अब यो जुन यो हाम्रो भेलोसिटी जुन छ, डिएक्स र डिवाई जुन छ, त्यसलाई पनि चेन्ज गरिदिउँ है त, डाइनामिकै बनाइदिउँ। डाइनामिक बनाएपछि हाम्रो एकदम राम्रो देखिन्छ। म्याथ डट ऱ्यान्डम फङ्सन युज गर्छु, सेम ऱ्यान्डम फङ्सनमा अब म्याक्सिमम् कति राख्ने हो त भेलोसिटी, अहिलेको लागि मैले 10 राखिदिएँ है त म्याक्सिमम् भेलोसिटी, र यसमा पनि त्यही गरिदिन्छु, म्याथ डट ऱ्यान्डम फङ्सन युज गर्छु, र यसमा पनि इन्टु के गर्छु भन्दाखेरि 10 नै गरिदिन्छु। यति गरिदिएपछि हाम्रो फास्टमा मुभ भयो त, फास्टमा मुभ भएपछि हाम्रो अलिकति राम्रो देख्यो नि, हामीले प्रोग्रामिङ गरेकै जस्तो देख्यो होइन ठ्याक्कै। यति गरिसकेपछि हाम्रो ऱ्यान्डम भेलोसिटी पनि भयो, ऱ्यान्डम पोजिसन पनि भयो, एनिमेसन पनि भयो है त। र अब के प्रब्लम आउँछ भन्दाखेरि, यति गरिसकेपछि हाम्रो जब हाम्रो यो क्यानभास रिसाइज हुन्छ होइन, रिसाइज मतलब यो सानो ठुलो हुन्छ नि, तब के भयो त भन्दाखेरि, यतिसम्म मात्र क्यानभास आयो के, हाम्रो जति पनि ड्रइङ भइरहेको छ हाम्रो यति मात्र आयो, हामीलाई त फुलै चाहिने हो जति सुकै साइज भए पनि। त्यो केसको लागि फुलफिलमेन्टको लागि के गर्न सकिन्छ त भन्दाखेरि, हाम्रो सानो एउटा इभेन्ट लिस्टनर एड गर्न सकिन्छ यता, त्यसको लागि एकैछिनमा सकिन्छ। ठ्याक्कै म के गर्छु भन्दाखेरि, यता फर्स्टमा आएर इभेन्ट लिस्टनर हानिन्छ यता, इभेन्ट लिस्टनरलाई के गर्छ भन्दाखेरि, विन्डो डट एड इभेन्ट लिस्टनर, यतातिर चाहिँ के गर्छ भन्दाखेरि रिसाइज, रिसाइज हुँदाखेरि कल गर, के गर भन्दाखेरि यो फङ्सन कल गर होइन, के फङ्सन कल गर्ने त भन्दाखेरि
फंक्शन में के कर भन्दाखेरि फर्स्ट में क्यानभास को हाइट सेट कर क्यानभास को हाइट अथवा विथ विथ नै फर्स्ट सेट गर्नु है त विथ अहिले कस्तो सेम सेम कुरा यहाँ पनि राख्नु पर्यो त सी गरेर फी राख्नु पर्यो यति गरिसकेपछि हाम्रो क्यानभास को साइज चाहिँ ठ्याक्कै रिसाइज गरिसकेपछि पनि ठ्याक्कै ठुलो हुने भयो स्ट्रेच नभइकन होइन यति गरिसकेपछि अब के गर्ने त भन्दाखेरि इनिट फङ्सन कल गर्नु पर्यो र आफ्नो काम आफै गरिहाल्छ यसले यति गरिसकेपछि है त र फर्स्टमा हामीले अनलोड फङ्सन जुन छ अनलोड पनि राख्नु मनलाई राख्दा हुन्छ होइन केही खासै फरक चाहिँ पर्दैन यति गर्दा पनि चल्छ है त हाम्रो यति लोड गरिदिउँ अब मैले के गरी रिसाइज गरेँ होइन रिसाइज गरेँ भने ठुलो भएर आउँछ क्यानभास होइन क्यानभास ठुलो भएर आउँछ अघि नै यतासम्म मात्र सीमित भएको थियो अब हुँदा ठुलो भएर जतासम्म रिसाइज गर्छु त्यतासम्म आउँछ है त मजाले सो यति भयो हामीले एचटिएमएल क्यानभासमा गर्न सकिने कुराहरू होइन यो बाहेक पनि धेरै कुराहरू गर्न सकिन्छ होइन तपाईँहरूको रिसर्च स्किल्सहरू डेभलप गर्दै जानुभयो भने एकदम कुराहरू सिक्दै जानुहुनेछ र यसको लागि रिफरेन्सहरू पनि धेरै ठाउँबाट लिन सकिन्छ स्ट्याक ओभरफ्लोबाटै नै लिएर बुझाउन खोजेको छु मैले चाहिँ एकदम कुराहरू चाहिँ धेरै धेरै छ है त यसमा सिक्दै जानुहोस् ट्राई गर्दै जानुहोस् होइन एन्ड योर कमेन्टमा चाहिँ लेख्नु होला कस्तो बनाउनु भयो तपाईँहरूले होइन के जिज्ञासा छ होइन अरू अरू कस्तो कस्तो खालको क्युरियोसिटी छ होइन कस्तो टाइपको प्रोग्रामिङ ल्याङ्ग्वेजहरू सिक्न मन लाग्छ भने अथवा कुनै ट्युटोरियल भिडियोहरूको कमी छ भने चाहिँ सेयर कमेन्टमा भन्नु होला है त सो अहिलेको लागि भने यति नै गर्नु पर्ला भिडियो पनि लामो भइसकेको छ सो लेट्स से गुड बाई टेक केयर थ्याङ्क यू